आदरणीय दर्शकबिन नमस्कार। कोरोना भाइरस महामारीका कारण अहिले विश्वमा नाक मुख छोप्ने मास्कको व्यापार खुबै चम्किरहेको छ। बजारमा पाइने सामान्य मास्क भन्दा निकै फरक र विश्वकै सबैभन्दा महँगो मास्कको बारेमा आजको भिडियोमा पूर्ण जानकारी दिँदैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, शेयर गर्न नभुल्नुहोला। तपाईँ अहिले हेर्दै हुनुहुन्छ चिन्जान टिभी। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सूचना, मनोरञ्जन र रोचक जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ज्ञान भयो भने नभएको कुरा जन्मन्छ, तर अज्ञानता मात्र भयो भने भएको कुरा पनि प्रयोग गर्न सकिँदैन। यो महत्त्वपूर्ण भनाइलाई आत्मसात गर्दै हामी विषयवस्तुतर्फ अगाडि बढ्दैछौँ। कैयन मुलुकहरूमा आम मानिसहरूलाई मास्क लगाउनै पर्ने कडा नियम सरकारले बनाएको छ। यस्तोमा मानिसहरूले बजारबाट किनेर वा घरमै बनाएर अनेक खालका मास्कहरू लगाउने गरेका छन्। मास्क अनिवार्य बन्दै गर्दा पछिल्लो समयमा यसले फेसनको रूप लिन थालिसक्यो। तर एक गहना पसले दीपक चोक्सीका अनुसार सरकारी निर्देशिका अनुसार नै मास्कहरू कपडाबाटै बनाइएको छ। कपडा बीचमा सुन र हिरा जडान गरिएको। पहेँलो सुन र अमेरिकन हिरा जडित मास्कको मूल्य 1.5 लाख भारु तोकिएको छ। त्यस्तै सेतो सुन र असली हिरा जडित मास्कको मूल्य चाहिँ 4 लाख भारु पर्दछ। एकजना ग्राहकले घरबाटै गरिने विवाहका क्रममा बेहुला र बेहुलीका लागि विशेष खालको मास्क बनाइदिन आग्रह गरेपछि आफूलाई सुन तथा हिरायुक्त मास्क बनाउने आइडिया आएको दीपक चोक्सी बताउँछन्। ती ग्राहकको माग अनुसार उनले डिजाइनलाई उपयुक्त मास्क डिजाइन गर्न लगाए र हिरा तथा सुन जडित मास्कको 2 थान उत्पादन गरे। सुरुमा र बेहुला र बेहुलीका लागि बनाइएको मास्क खुबै मन पराएपछि उनले सुन तथा हिरा जडित थप मास्क उत्पादन गरिरहेका छन्। उनका अनुसार मास्कमा प्रयोग गरिएका सुन तथा हिरा त्यसबाट निकालेर अन्य गहनाका लागि समेत प्रयोग गर्न सकिन्छ। हिरा जडित मास्क संसारको सबैभन्दा महँगो मास्कको बारेमा। तर जे होस्, मास्क चाहिँ अचम्मकै हो। आदरणीय दर्शकबिन, आजको भिडियोमा यति नै। अर्को भिडियोमा अझ रोचक र सन्देशमूलक भिडियो लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।